नमस्ते, तपाईँहरू सबैलाई स्वागत छ मेरो होम कुकिङ च्यानलमा। आज म तपाईँहरू सबैको लागि फापरको रोटी बनाउँदैछु। त म आज किनेर ल्याएँ आधा किलो मात्रै फापरको पिठो, जुन धेरै महँगो छ, 300 रुपियाँ केजीको, आधीको 150 रुपियाँ परेछ। त म थोरै आज बनाउँदैछु, 2-4 वटा रोटी मात्रै, कस्तो टेस्ट हुन्छ भनेर। अन्त सबभन्दा पहिला म अलि 1 पाउ जति पिठो लिने, अनि त्यसपछि त्यसमा केही गर्नु पर्दैन, सिम्पल एउटा बलमा राखेर अनि पानी राखेर केही मिक्स गरेन मैले, त्यस मात्रै राखेर मैले त्यो पिठोलाई राम्रोसँग पहिला मुछेँ। अनि त्यसपछि मेरो पिठो अलिक ढिलो भएको थियो, अनि त्यसमा अलिकति फेरि मैले पिठो मिक्स गरेर यसरी मैले मुछेर यस्तो पारेँ। अनि जब राम्रोसँग मुछिसकेपछि हातमा हल्का तेल लगाएर मेरो पिठो कस्तो सफ्ट भइसकेछ, अनि एकछिन छोडिदिएँ। एकछिन छोडेपछि हेर्नु कस्तो राम्रो देखिँदो रहेछ, अब त सफ्ट सफ्ट राम्रो राम्रो। त्यसपछि मैले यो सानसानो लोई बनाएर, डल्लो बनाएर पिठोमा अलिकति सुक्खा पिठो लगाएर, अनि त्यसपछि राम्रोसँग बेलेँ। मैले धेरै पातलो पनि बनाएन, मोटो मोटो नै बनाएँ। अनि बनाएर अनि त्यसपछि म चाहिँ किनभने ग्यासमा तावा बसालिरहेको थिएँ, त्यो तावा एकछिन तातिसकेपछि जब मैले रोटी बेलिसकेँ, त्यो रोटीलाई तावामा राखेर सेकेँ। अनि सेक्ने क्रममा चाहिँ अर्को पनि खेर, त्यो पहिलाको रोटी सेकिँदै थियो, त्यतिखेर म अर्को लिएर पनि तयार पारेँ रोटी बेलेर। अनि जब मेरो अर्को रोटी पनि बेलिसकेँ, त्यसपछि त्यो अर्को पहिलाको रोटीलाई मैले पल्टाएँ। पल्टाएर जब अर्को फासे किन गयो, हल्का तेल राखेँ, हल्का तेल राख्दाखेरि धेरै होइन थोरै अलिक टेस्ट मिठो आउँछ भनेपछि अनि चम्चाले जस चारैतिर तेललाई फैलाएँ। फैलाएर अनि रोटीलाई पल्टेँ, मेरो रोटी नै डरिसके रहेछ। यो मेरो चाहिँ मिस्टेक हो। अब अर्को रोटी बनाउँदाखेरि म राम्रोसँग बनाउँछु। यसरी नै म बेल्दै गएँ अनि सेक्दै गएँ रोटी। अनि जब मेरो रोटी तयार भयो, अर्को रोटी पनि म बनाउँदैछु, तपाईँहरू पनि पकाउनु होला। यो खाएपछि टेस्ट मिठो हुन्छ भनेर सुनेको छु, तर म खाएको छैन, मेरो फर्स्ट टाइम फापरको रोटी। मलाई थाहा पनि थिएन कि यति महँगो पनि हुँदो रहेछ फापर भनेको। अनि म अर्को रोटी पनि तयार गर्दैछु। जब यो रोटी तयार हुन्छ अनि त्यसपछि म पुरै देखाउनेछु तपाईँहरूलाई मेरो भिडियो। म चाहिँ सिम्पल तरिकाले बनाउँछु, मलाई धेरै गरेर देखाउन सक्दिनँ, म जस्तो छु त्यस्तै देखाउँछु म। सिम्पल तरिकाले बनाएको जे छ त्यहीसँग बनाउने हो। अनि त्यसपछि यसरी कन्टिन्यू रोटी बनाएँ। यो रोटी चाहिँ गाह्रो छैन मेरो, हेर्नु होला तपाईँहरू पनि बनाउँदाखेरि केयरफुल बनाउनु होला, म जस्तो नडराउनु होला। म चाहिँ पहिलो टाइम भएर यो रोटी मेरो हिपपट्टि भएर पनि, अर्को चाहिँ पहिलाको डऱ्यो, यो डरिँदैन, यो त म राम्रोसँग नै बनाउँछु। हेर्नु सबैजना, म यो रोटी राम्रो ल हेर्नु, मैले साग र आलु काउली फ्राईसँग यो रोटी राखेको छु, कति राम्रो देखिँदैछ। टेस्ट पनि मिठो छ, टेस्ट पनि यसको मिठो छ। खानुहोस् तपाईँहरू पनि। थ्याङ्क यू।